व्यक्तिको बेनी नगरपालिका दुई खोरामा केराको थामबाट फाइबर धागो र कम्पोस्ट मल तयार गरिएको छ। केराको कोसा बिक्री भएपछि खरै जाने थामलाई प्रशोधन गरेर फाइबर धागो र कम्पोस्ट मल बनाउन थालिएको हो। बेनी नगरपालिकाले केरा पकेट विकास कार्यक्रम अन्तर्गत खोरामा फाइबर तथा भर्मी कम्पोस्ट प्रविधि सम्बन्धी तालिम प्रदान गरेपछि स्थानीयवासीहरूले केरा खेतीबाट फल र काम दुवैबाट आय आर्जन गर्न सक्ने भएका हुन्। जुन केरा पाक्छ कहाँ चाहिँ होलसेल लगेर बेच्ने, घरबाटै पनि बेच्ने गर्यो। केराको यो कोसाहरू फल मात्रै बेच्यो हामीले, पहिला थाहा थिएन नि त हामीलाई केराबाट के बन्छ, यो थम्बाहरू फालिएको चिजबाट के बन्छ भन्ने हामीलाई थाहा थिएन। बाट रेसा निकालिसकेपछि अत्यन्त यो हाम्रो ग्रामीण एरियामा ग्रामीण उद्यमशीलताको अत्यन्त सम्भावना भएको चिज हो, पाइएको थिएन र अहिलेको तालिमबाट हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। हामीले केही दुई चार रुपियाँ भने आफै कमाऊँ भनेर अगाडि बढेका छौँ। यसअघि केराको फलबाट मात्रै आम्दानी हुने र बोट पुहिएर जाने गरेकोमा अब भने केराको बोटबाट रेखा निकालेर धागो र कपडा नै तयार गर्न सकिने प्रविधि विकास भएपछि केरा खेतीले थप चर्चा पाएको छ भने केराको व्यावसायिक खेतीतर्फ कृषकको आकर्षक बढेको छ। तीन वर्षको अनुसन्धानपछि केराको थामको रेखाबाट फाइबर धागो सेन्टरी प्याड लगायतका सामान उत्पादन गर्न सम्भव देखिएपछि अभियानको रूपमा केराको थामको उपयोग गर्न थालिएको प्रशिक्षक सबकोटाले जानकारी दिनुभयो। हामी विगत तिन वर्षदेखि यसको अनुसन्धान गर्दा गर्दै अहिले एउटा केराको थामको फल बाहेक केराको थामबाट प्रति किलो 3 रुपियाँ केराको थाम बिक्री हुने गराएबाट मूल्य निर्धारण गरेर त्यो सर्किलमा वर्क भइसकेको छ। अब काम गर्ने भनेको हामीले काम गर्ने हो, उहाँहरूले केरा लगाउनुहुन्छ, फल बेच्नुहुन्छ, फाल्ने कुराको फाइबर निकाल्नुहुन्छ, फाइबर निकालिसकेपछि बनाना प्रोडक्टहरू बन्छ। यसले अझ राम्रो कुरा त इको सेनिटरी प्याडको हामीले यहीँ यो बेनी नगरपालिकाको माथि हामी तयार गऱ्यौँ, इको सेनिटरी प्याडहरू निर्माण गर्नुहुन्छ। यो खबरमा चाहिँ केरामा चाहिँ अत्याधिक सम्भावना देखेकोले विगतदेखि नै अब चाहिँ गत साल हामीले चाहिँ केरा पकेट विस्तार कार्यक्रमबाट सुरुवात गरेर अहिले पनि पुनर्निर्माणता पाइरहेको छ र अब हामीहरूले चाहिँ यहाँ उत्पादन व्यापक भइसक्यो। उत्पादन पछि जस्तो हामीहरूले चाहिँ जो केरालाई मात्र लक्षित गरेर उत्पादन गरेका थियौँ, अब यसबाट बन्ने जुन कच्चा पदार्थ केराको फाइबर अनि त्यसपछि गएर चाहिँ अब हामीहरूले चाहिँ फाइबर पछि फेरि भर्मी कम्पोस्ट मल यिनीहरू उत्पादन गरेर अझै पनि किसानहरूलाई अझ हौसला अझै चाहिँ उत्पादनमा जोडिनेको लागि चाहिँ यी प्रविधिहरू अप्नाएका छौँ र भोलिका दिनमा अब हामीहरूले चाहिँ यो केराबाट नै अब हामीहरूले चाहिँ जस्तो कि अब जाडोको समयमा नबिक्ने केराहरूलाई पाउडर चिप्स बिस्कुटहरू बनाउने पनि हामीहरूको चाहिँ योजना छ। हामीले किसानहरूले केरा बाट प्राप्त गरेको फललाई बिक्री गर्नुहुन्छ, रको चिजहरूलाई त्यसबाट धागो बनाउने रेसा फाइबर र भर्मी कम्पोस्ट मल जैविक मलहरूको निर्माण गरिन्छ। यो के भयो भन्दा यसको सम्भावना हुने नहुने भन्दा यो आवश्यकता र अटोमेटिक यसले जाने भन्दा पनि धेरै निर्माण गरिसकेको छ, सब अगाडि गरिसकेको छ। त्यो हुँदा अहिले जुन आमासँग उपमेयर कार्यक्रम भयो माथि भकुन्डेमा, त्यसमा हामीले 7 दिने तालिम लियौँ र यो केराको थम्बा जुन फालेर हामीले जुन कोसाहरू काटेर फालेका थम्बाहरूबाट फाइबर बनाउने, यसरी यो फाइबर बना